हेलो गाइज, दिस इज मी विश्वास पोखरेल फ्रम ग्याजेट बाइट नेपाल, र मसँग आज चाहिँ कलर्सको K1 एमोलेड फोन छ, पल ब्ल्याक सिरिजको। एज वी नो द्याट पल ब्ल्याक सिरिज चाहिँ नयाँ आएको छ कलर्सबाट, सो लेट्स सी हाउ इट स्ट्याक्स अप विथ अदर डिभाइसेस। मसँग यहाँ सिल बक्स छ, म यसलाई खोल्न गइरहेको छु। लेट्स पुट द सिल असाइड। बक्स आई क्यान सी द प्रिमियम तरिकाको बक्सिङ भएर रहेछ यिनीहरूले। Nice, looks nice. And this is the K1 AMOLED. Yes. So you want to side my own. Let's see what's inside the box. Ramro packaging sa. Normal headphones dekhi raha chu ma yaha. 35mm headphones. USB charger plus data cable. Ra yo standard USB wall charger. Some paperwork, warranty card. एमोनको युजर म्यानुअल र यो के भन्छ अहिले सर्भिस सेन्टरहरूको बारेमा लेखेको छ। धेरै सर्भिस सेन्टरहरू छ, राम्रो एडिसन कलर्सको जोस् नथिङ नसन्द बस। मोर ओभर हामीले फ्रिबी पाउँछौँ कलर्सको, यो किन्दाखेरि K1 किन्दाखेरि। यो चाहिँ फ्लिप कभर हो, जुन चाहिँ कलर्स मोबाइलले आफै दिन्छ। एकदम राम्रो खालको फ्लिप कभर छ, एकोनोटी कलर्स। विल सी इन आवर रिभ्यू एज वेल। अब एक्चुली म ग्याजेटलाई हेर्छु, हल्का ब्रिफ लुक गरौँ। ग्याजेट इट फिल्स, इट इज रियली रियली स्लिम, लाइक एकदमै एन्ड don't think that you can see it in the camera or not the slimness, but when you feel it, it'll be really really slim in your hands. The mazaako cha slimness. Let me just boot it up. Colors ko logo dekhna huncha. While it boots up, ma tesko specs round up garchu tapailai. So specs, as you can see here, like Android 4.2 Jelly Bean ho, 8GB ko RAM cha, 16GB ko internal storage. अगाडिको क्यामेरा 5MP अहिले फ्रन्ट फेसिङ क्यामेरा दिएको छ, र पछाडिको क्यामेरा चाहिँ तपाईँको 8MP सुटर हो। यसको चाहिँ क्यामेरामा BIS टेक्नोलोजी युज भएको छ, र बुट्सअप एजुकेसी द डिभाइस हेज बुटेड अप। टकिङ अबाउट द स्पेक्स, यही हो, 1.5GHz को क्वाड कोर प्रोसेसर छ। पावरको केसमा राम्रो छ, तर मिडियाटेकको कोटेक्स A7 प्रोसेसर युज गरेको कारणले गर्दा अब यसले कस्तो रूपमा यो अगाडि आउँछ त्यो त अब हामीले रिभ्यूमै हेर्न सक्छौँ डिटेल। अहिले त्यतिकै बेसिकली हेर्दाखेरि त एकदम स्न्यापी नै छ, पिक्सल डेन्सिटी पनि खासै जस्तो पिक्सल जस्तो म देखिरहेको छैन स्क्रिनमा, सबै मलाई राम्रै लागिरहेछ। खासै त्यस्तो छ, नर्मल एन्ड्रोइड 4.2.1 को इन्टरफेस देखिरहेको छु म, होमस्टप एप्सहरू। आई गेस दिस इज अल फर दि अनबक्सिङ। म बाँकी रिभ्यू र ग्याजेट कस्तो पर्फर्म गर्छ भनेर लिएर आउँछु। मेरो फर्स्ट इम्प्रेसन विथ द ग्याजेट इज रियली गुड, फिल्स भेरी स्लिम, भेरी प्रिमियम डिभाइस, युनिबडी टेक्स्चर जस्तो लाग्छ, एकदमै मजाको छ। सो हेट्स अप फर द रिभ्यू, फुल रिभ्यू। आई विल बी ब्याक विथ यु विथ द फुल रिभ्यू अफ द डिभाइस। टिल देन, चियर्स।